हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै मिठो, एकदमै स्पेशल चिकन फ्राईको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो छ र खानालाई एकदमै मिठो हुन्छ र आशा छ हजुरहरूलाई पनि मन पर्छ। हजुरहरूले पनि यो भिडियो पुरा हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र शेयर गरिदिनु होला है। र अब म सुरु गर्न जाँदैछु चिकन फ्राईको रेसिपी। त्यसको लागि मैले एउटा कराईमा तेल राखेकी छु र मैले 500 ग्राम चिकनलाई पनि लिएकी छु र मैले कराईमा राख्छु 500 ग्राम चिकनलाई। हाम्रो चिकनमा अलिअलि पानी पनि निस्किएको छ। एकछिन यसलाई चाहिँ हामीले हाई हिटमा राखेर पकाउँछौं र पानी पनि अहिले सुकेर हाम्रो चिकन पनि फ्राई भइसकेको छ। यसलाई हामीले बिस्तारै चलाउँदै फ्राई गर्दै गर्छौं। अब मैले एउटा मिडियम साइजको प्याजलाई लामो गरेर काटेर लिएकी छु। प्याजलाई पनि राखेर हामीले एकछिन चलाउँदै भुट्दै गर्छौं। हाम्रो प्याज पनि भुट्टिने गरेर भुट्नुपर्छ र हाम्रो प्याज पनि लगभग भुट्टिसकेको छ। हामीले यसरी चलाउँदै भुट्दै गर्छौं। अब भने मैले मसलाको लागि रेडी गर्दै छु। त्यसको लागि मैले 5 वटा केसेरा लसुन, 2 इन्च अदुवा, एउटा तेजपत्ता, 3 वटा रातो सुकेको खुर्सानी, यो खुर्सानी खासै पिरो छैन, र मैले 2टा सुकमेल, 2टा ल्वाङ र 5-6 वटा मरिचलाई पनि लिएकी छु। 1 चम्चा जिरा र मैले अब 1.5 चम्चा धनियालाई पनि लिन्छु। हामीले धेरै मसलाको प्रयोग गर्दैनौं र मैले यो मसलालाई मसिनो हुने गरेर पिसेर लिन्छु। र अब फेरि मैले मासुलाई यसरी चलाउँदै भुट्दै गर्छु र मासु एकदमै राम्रोसँग भुट्टिसकेको छ। यसमा मैले कुनै पनि मसलाहरू, नुन बेसार केही राखेकी छैन अहिलेसम्म। अब भने मैले 1 चम्चा बेसारलाई राख्छु, स्वाद अनुसार नुनलाई राख्छु र फेरि मैले एकछिन चलाउँदै भुट्दै गर्छु। अब यतिकै भुटिसकेपछि अघि पिसेर राखेको मसलालाई पनि राखेर एकछिन भुट्छु। अब यसरी चलाउँदै भुट्दै गरिसकेपछि अब मैले फेरि अघिको मिक्सरको भाँडालाई पखालेर थोरै मसलाको पानीलाई फेरि त्यसैमा राखेर चलाउँदै पकाउँदै गर्छु। अब यतिकै पाकिसकेपछि मैले 1.5 चम्चा काश्मिरी रेड चिल्ली पाउडरलाई पनि राख्छु। यसले हाम्रो मासुको टेस्टलाई मिठो र यसले हाम्रो मासुको एकदमै कलर पनि एकदमै कलरफुल, एकदम राम्रो बनाउँछ। रेड कलर बनाउँछ। यो चाहिँ साह्रै पिरो चाहिँ हुँदैन। यसले कलरलाई पनि रातो बनाउँछ। हेर्नुस् त, हेर्दै कस्तो खाउँ लाग्दो, यस्तो यम्मी देखिएको छ। एकदम रेड पनि भइसकेको छ हाम्रो मासु। अब भने हामीले एकछिन लगभग 5 मिनेट जति छोपेर पनि पकाउँछौं। अब 5 मिनेट पनि भइसकेको छ। यसरी चलाउँदै भुट्दै चलाउँदै पकाउँदै गर्छौं। अब भने मैले 2 वटा मिडियम साइजको टमाटरलाई पनि मसिनो गरेर काटेर राख्छु पिँधमा र मैले मासुले छोप्छु। यसो गर्दा चाहिँ हाम्रो टमाटर एकदम राम्रोसँग पाक्छ। फेरि छोपेर पकाउँछु 5 मिनेट जति र 5 मिनेट फेरि भइसकेको छ। हाम्रो टमाटर पनि एकदमै लतक्क भएर पाकी पनि सकेको छ र हाम्रो मासु पनि लगभग पाकिसकेको छ।
अब यत्तिको पाकिसकेपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भयो। 1 चम्चा मैले चिकन मसलालाई पनि राख्छु र फेरि मैले चलाउँदै पकाउँदै गर्छु। हेर्नुहोस् त, वाउ एकदमै यम्मी भइसकेको छ। अब भने मैले हाम्रो मासु पाकिसकेको छ। एउटा हरियो खुर्सानी र हरियो धनियाँले माथिबाट राखेर गार्निसिङ गर्छु। यो हरियो खुर्सानीले चाहिँ हाम्रो मासुको टेस्ट चाहिँ एकदमै यम्मी, एकदमै मिठो बनाउँछ र हजुरहरूले पिरो खानुहुन्न भने खुर्सानी नराख्न पनि सक्नुहुन्छ। हजुरहरूको टेस्टको अकर्डिङ राख्न सक्नुहुन्छ। एकैछिन अब पकाउँछु 1-2 मिनट जति र पाकी पनि सकेको छ। अब पनि मैले एउटा प्लेटमा सर्भ गर्छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। यसरी पुरा भिडियो हेरेर कस्तो लाग्छ मेरो भिडियोमा कमेन्ट पनि गरिदिनु होला र हजुरहरूले एकपल्ट यो रेसिपी बनाएर खानु होला। हस् त, बाइ बाइ।